Hello everyone, welcome to Nepal Online School. So, आज चाहिँ हामी chemistry for class 10 को लागि tutorial video बनाउन गइरहेको छौं. So, class 10 class E पनि आउनु आट्यो है. Preparations हरु राम्रै चलिरा होला. फेरि कोरोना भाइरसको पनि एकदमै चर्चा चलिरहेछ हैन. Stay safe everyone. अनि एसी भयो भने चाहिँ राम्ररी दिनु. प्रिपरेसन नै हो सबैभन्दा मेन कुरा. एकदम राम्ररी प्रिपेयर गर्नु हैन. अनि राम्रो भइहाल्छ एक्जाम त. अब केमिस्ट्रीको लेट्स बिगिन विथ द फर्स्ट च्याप्टर. के छ हाम्रो फर्स्ट च्याप्टरमा? हाम्रो फर्स्ट च्याप्टर छ क्लासिफिकेसन अफ एलिमेन्ट्स. सो लेट अस बिगिन. क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने चाहिँ के हो? Systematic arrangement of elements into different groups and period on the basis of the properties. Elements को properties को आधारमा त्यसलाई systematically arrange गरेर राखेको हुन्छ. केमा? different groups या period मा. एलिमेन्ट्स को प्रपर्टीज को आधारमा चाहिँ त्यसलाई सिस्टमैटिकली अरेन्ज गरिरहेको हुन्छ डिफरेंट ग्रुप्स र पिरियड मा. त्यसलाई हामी के भन्छौं? क्लासिफिकेसन अफ एलिमेन्ट्स. क्लासिफिकेसन अफ एलिमेन्ट्स मा के पर्छ? periodic tables हरु पर्छ. अब लेट्स बिगिन विथ द फर्स्ट periodic table which is Mendeleev's periodic table. यो periodic table चाहिँ मेन्डेलिभले बनाएको हो. रसियन केमिस्ट स्पेल कसरी गर्छ थाहा भएन है, तर जस्ट डिमिट्री भनौँ, इट डजन्ट म्याटर. जस्ट मेन्डेलिभले बनाएको पिरियडलाई चाहिँ के भन्छ? मेन्डेलिभ्स पिरियड विथ द हेल्प अफ मेन्डेलिभ्स ल. मेन्डेलिभ ल लगाएर बनाएको पिरियडलाई मेन्डेलिभ पिरियड भन्छ. मेन्डेलिभ ल भन्दा चाहिँ के हो भन्दाखेरि द फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स आर पिरियडिक फङ्सन अफ द एटोमिक वेट. फिजिकल र केमिकल प्रपर्टिज अफ कसको? एलिमेन्ट्सको. प्रपर्टिज अफ एलिमेन्ट्स आर देयर. फिजिकल र केमिकल प्रपर्टिज अफ एलिमेन्ट्स चाहिँ तिनीहरूको आर द पिरियडिक फंक्शन अफ देयर एटोमिक वेट और एटोमिक मास. एटोमिक वेट या एटोमिक मास को आधारमा चाहिँ हामीले मेन्डेलिभ्स पिरियडिक टेबललाई तयार गरेको हुन्छ. मेन्डेलिभ्स पिरियडिक टेबलको फिचर्सहरु. Let us discuss the features of Mendeleev's periodic table. Mendeleev's periodic table को features discuss गरौँ है त. First features के छ? There were about 63 elements discovered which were kept in this table. 63 वटा एलिमेन्ट्स चाहिँ त्यति बेला डिस्कभर भइसकेको थियो. अनि त्यो चाहिँ केमा हालेको थियो? हामीले मेन्डेलिभ्स पिरियडिक टेबलमा हालेको थियो. सेकेन्ड फिचर्स, एलिमेन्ट्सहरु चाहिँ के को आधारमा क्लासिफाई गरेको थियो? के को आधारमा छुट्याएको थियो? बेसिस अफ देयर एटोमिक वेट. एटोमिक वेट को आधारमा चाहिँ एलिमेन्ट्सहरुलाई छुट्याएको थियो. केमा? मेन्डेलिभ्स पिरियडिक टेबलमा. अब 3 नम्बरमा के छ? मेन्डेलिभ्स पिरियडिक टेबलमा चाहिँ इट कुड प्रेडिक्ट द प्रपर्टिज अफ सेभरल एलिमेन्ट्स अन द बेसिस अफ द पोजिसन. मेन्डेलिभ्स पिरियडिक टेबलमा त्यो एलिमेन्ट कहाँ छ? त्यो एलिमेन्ट कहाँ राखेको छ? त्यो आधारमा चाहिँ हामीले के एलिमेन्ट्सको प्रपर्टिजको बारेमा पत्ता लगाउन सक्यौं. अनि अर्को छ मेन्डेलिभ्स पिरियडिक टेबल कन्टेन्स अफ 7 पिरियड्स भनेको हरिजन्टल रोलाई हामी पिरियड्स भन्छौं. र भर्टिकल कलमलाई चाहिँ
हामी के भन्छौँ ग्रुप भन्छौँ ग्रुप चाहिँ हामीसँग कतिवटा थियो 8 वटा अनि हरिजोन्टल रो पिरियड चाहिँ 7 वटा अब नम्बर 5 मा द प्रपर्टिज अफ अल द एलिमेन्ट्स अफ सेम ग्रुप्स आर सिमिलर एउटा ग्रुपमा भएको एलिमेन्टको प्रपर्टिजहरू चाहिँ ग्रुपहरू त धेरै छुट्टाएको थियो नि त मन्डलिस पिरियोडिक टेबलमा अब एउटा ग्रुपलाई एक्जाम्पल लिउँ एउटा ग्रुपमा भएको एलिमेन्ट्सहरूको प्रपर्टिज चाहिँ सिमिलर हुन्थ्यो है मन्डलिस पिरियोडिक टेबलमा अब अर्को 6 नम्बरमा छ मेन्डलिस पिरियोडिक टेबलमा चाहिँ ग्याप्सहरू छुट्टाएको थियो अनडिस्कभर्ड अब एलिमेन्ट्सहरू त टन्नै छन् त हाम्रो ग्लोबमा चाहिँ टन्नै एलिमेन्ट्सहरू छन् त होइन तर हामीले त्यति बेला चाहिँ 63 वटा एलिमेन्ट्स मात्र पत्ता लगाउन सकेको थियो त्योभन्दा बेसी एलिमेन्ट्स पनि हामीले पत्ता लगाउन सक्छ भनेर चाहिँ मन्डलिस चाहिँ अनुमान लगाएको थियो त्यसको आधारमा चाहिँ ग्याप्सहरू छुट्टाएको थियो अरू अनडिस्कभर्ड एलिमेन्ट्सको लागि चाहिँ के गरेको थियो ग्याप्सहरू छुट्टाएको थियो अनडिस्कभर्ड एलिमेन्ट्सको लागि हामीले ग्याप्सहरू छुट्टाएको थियो केमा मन्डलिस पिरियोडिक टेबलमा अब लेट्स स्टडी मेरिट्स and demerits of Mendeleev's periodic table. Merits र demerits. Merits भनेको के advantages, demerits भनेको disadvantages. Let's begin with the merits. Advantage बाट सुरु गरौँ. Systematic study of elements. यो जुन मेन्डलिस पिरियोडिक टेबल छ नि मेन्डलिस पिरियोडिक टेबल छ नि यो चाहिँ फर्स्ट पिरियोडिक टेबल थियो जुन मेन्डलिसले क्रिएट गरेको थियो यसमा चाहिँ सिस्टमेटिक स्टडी एलिमेन्ट्सहरूको सिस्टमेटिकली स्टडी गर्न सक्थ्यो कतिवटा एलिमेन्ट्सको 63 वटा एलिमेन्ट्सको चाहिँ हामीले सिस्टमेटिकली स्टडी गर्न सक्थ्यौँ अब यो फर्स्ट एडभान्टेज भयो सेकेन्ड एडभान्टेज थियो मेन्डलिसले यहाँ मैले भनेको छु 6 नम्बरको पोइन्टमा ग्याप्सहरू लेफ्ट गरेको थियो मेन्डलिस पिरियोडिक टेबलमा अरू एलिमेन्ट्सहरू आउनु सक्छ भनेर चाहिँ मेन्डलिसले ग्याप्सहरू छुट्टाएको थियो त्यो ग्याप्सहरू छुट्टाएपछि चाहिँ सजिलो भयो पछि साइन्टिस्टहरूको लागि अरू एलिमेन्ट्सहरू खोज्न या पत्ता लगाउन चाहिँ त्यो ग्याप्सहरू छोडेको भएर चाहिँ सजिलो भयो अरू साइन्टिस्टहरूलाई अब 3 नम्बरमा एडभान्टेज छ आइडिया अबाउट द करेक्सन अफ द फल्टी एटोमिक वेट्स त्यति बेला चाहिँ एटोमिक वेट्सहरू एलिमेन्ट्सहरू कतिवटा एलिमेन्ट्स पत्ता लाग्थ्यो हामीले 63 वटा एलिमेन्ट्सहरू चाहिँ त्यति बेला पत्ता लाग्थ्यो अनि तिनीहरूको एटोमिक वेट्सहरू पनि 60 वटा एलिमेन्ट्सहरू पत्ता लाग्थ्यो अनि त्यसको एटोमिक वेट्सहरू पनि निकालेको थियो क्या तर मेन्डलिस पिरियोडिक टेबलले चाहिँ फल्टी वेट हुन्छ नि अब कुनै एलिमेन्ट्सहरूको एटोमिक वेट निकालेको थियो कुनैको चाहिँ रङ वेट्सहरू पनि हुन्थ्यो क्या त्यो रङ वेट्सहरू चाहिँ केले करेक्ट गर्यो मेन्डलिस पिरियोडिक टेबलले चाहिँ करेक्ट गर्यो जस्तै बेरिलियमको वेट करेक्ट गर्यो प्लाटिनियमको वेट करेक्ट गर्यो अनि इन्डियमको वेट करेक्ट गर्यो त्यसै गरी युरेनियमको वेट पनि करेक्ट गर्यो त्यो करेक्ट चाहिँ केले गर्दा भयो हाम्रो मेन्डलिस पिरियोडिक टेबलले गर्दाखेरि चाहिँ तिनीहरू करेक्सन भयो अब एडभान्टेजमा पढिहाल्यौँ अब लेट्स गो टु डिसएडभान्टेजेस or we can also call demerits of Mendelic periodic table. Disadvantage चाहिँ के हो थियो म लिस्ट आउट गर्छु है त it will be easy for you guys ल let's begin with the disadvantages of Mendelic periodic table. First disadvantages छ हाम्रो position of hydrogen चाहिँ group 1 मा with alkali metals like Li, Na केहरूसँग चाहिँ प्लेस गरेको थियो केलाई हाइड्रोजनलाई तर हाइड्रोजनले चाहिँ ग्रुप आई विथ अल्काली मेटलसँग चाहिँ हाइड्रोजन प्लेस गरेको थियो तर हाइड्रोजनले चाहिँ के बिहेभियर पनि देखायो भन्दाखेरि हेलोजन्सको ग्रुप के थियो हेलोजन्सको ग्रुपहरू
एफ फ्लोरिन भयो, क्लोरिन भयो, ब्रोमिन भयो, यिनीहरूसँग पनि सिमिल्यारिटिज देखायो केले हाइड्रोजनले। तर हाइड्रोजनलाई अल्काली मेटल्सको ग्रुपमा चाहिँ हालिदियो, तर यिनीहरू हेलोजन्सहरूसँग पनि सिमिल्यारिटी देखायो। तर यो हाइड्रोजनले हेलोजनसँग सिमिल्यारिटी देखायो, तर यो किन देखायो अनि यो ग्रुप किन यसरी छुट्यायो भनेर चाहिँ क्लासिफाई गर्नु सकेन। त्यो चाहिँ हाम्रो के भयो, डिसएडभान्टेज भयो। अब पोजिसन अफ आइसोटप्स। अब आइसोटप्स भनेको चाहिँ के हो? आइसोटप्स भनेको एउटा एलिमेन्टको एटमले चाहिँ एटममा चाहिँ डिफ्रेन्ट एटमिक वेट्स, एउटा एलिमेन्टको एटमको चाहिँ डिफ्रेन्ट एटमिक वेट्स भयो भने जस्तै क्लोरिनको हामीसँग डिफ्रेन्ट एटमिक वेट छ भने चाहिँ जस्तै C12 र C13 यो त एउटै एटम भयो नि क्लोरिन होइन, एउटा एलिमेन्ट्स भयो नि होइन क्लोरिन, तर त्यसको चाहिँ एटमिक वेट चाहिँ डिफ्रेन्ट भयो क्या। एउटा C12 पनि छ, C13 पनि छ। यसलाई के भन्छ हामी? आइसोटप्स भन्छौँ। यो आइसोटप्सको पोजिसन चाहिँ आइसोटप्सलाई चाहिँ छुट्टै हामीले ट्रिट गर्नुपर्ने हो, तर आइसोटप्सको पोजिसन चाहिँ अरेन्ज गर्न सकेन केले? मोडरेट पिरियोडिक टेबलले चाहिँ पोजिसन अफ आइसोटप्स अरेन्ज गर्न सकेन। दिस इज द डिसएडभान्टेज। अनि अर्को पोजिसन अफ ल्यान्थेनाइड्स एन्ड एक्टिनाइड्स। ल्यान्थेनाइड्स र एक्टिनाइड्सको पोजिसन पनि मोडरेट पिरियोडिक टेबलले अरेन्ज गर्न सकेन। ल्यान्थेनाइड्स भनेको चाहिँ के हो? 14 एलिमेन्ट्स विथ एटमिक वेट 58 to 71 लाई हामी के भन्छौँ? ल्यान्थेनाइड्स भन्छौँ। अनि एक्टिनाइड्स भनेको चाहिँ 14 एलिमेन्ट्स विथ एटमिक नम्बर 90 to 180 लाई एक्टिनाइड्स भन्छौँ। यो हामी फर्दर पढ्छौँ। यसको पोजिसन चाहिँ के गर्न सकेन? छुट्याउनु सकेन केले? मोडरेट पिरियोडिक टेबलले। अर्को छ ग्रुपिङ अफ केमिकली डिसिमिलर एलिमेन्ट्स। सम केमिकली डिसिमिलर एलिमेन्ट्स हेभ बिन ग्रुप टुगेदर। जस्तै केमिकली डिसिमिलर एलिमेन्ट्स भनेको चाहिँ एउटा एलिमेन्ट चाहिँ अर्कै प्रपर्टिज निकाल्ने अनि अर्को एलिमेन्ट चाहिँ छुट्टै प्रपर्टिज निकाल्ने, त्यो दुईवटा एलिमेन्ट्सलाई चाहिँ एउटा ग्रुपमा हालेछ क्या मोडरेट पिरियोडिक टेबलले। प्रपर्टिजको आधारमा छुट्याएको हो भने त यो एलिमेन्ट्सको प्रपर्टी छुट्टै छ भने त यसलाई अर्कै ग्रुपमा हाल्नुपर्ने हो नि त। अनि यो अर्को एलिमेन्ट्सको प्रपर्टी छुट्टै छ भने त यसलाई अर्कै ग्रुपमा हाल्नुपर्ने हो, यो केमिकली डिसिमिलर एलिमेन्ट्स भएपछि। तर मोडरेट पिरियोडिक टेबलले चाहिँ एउटै ग्रुपमा चाहिँ हालिदिएको छ, त्यो भयो हाम्रो डिसएडभान्टेजेस। अनि अर्को चाहिँ के छ भन्दाखेरि अनएबल टु एक्सप्लेन द एटमिक प्रपर्टिज। मोडरेट पिरियोडिक टेबलले चाहिँ एटमिक प्रपर्टिजहरू एक्सप्लेन गर्न सकेन। एटमिक प्रपर्टिज भनेको जस्तै भ्यालेन्सी भयो, मेटालिक क्यारेक्टर्स और इलेक्ट्रो नेगेटिभिटी, यिनीहरू चाहिँ के गर्न सकेन? मोडरेट पिरियोडिक टेबलले एक्सप्लेन गर्न सकेन। अनि अर्को डिसएडभान्टेज छ सेपरेसन अफ केमिकली सिमिलर एलिमेन्ट्स। जस्तै यहाँ चाहिँ ग्रुपिङ अफ केमिकली डिसिमिलर एलिमेन्ट्स, केमिकली डिसिमिलर एलिमेन्ट्स चाहिँ एउटा ग्रुपमा हाल्यो। अनि यहाँ चाहिँ फेरि के भन्छ? सिमिलर एलिमेन्ट्स, यो एलिमेन्ट्सको प्रपर्टी सिमिलर छ, यो एलिमेन्ट्सको प्रपर्टी पनि सिमिलर छ। यो एलिमेन्ट्स 1 भनौँ, एलिमेन्ट्स 2 भनौँ, यसलाई फेरि छुट्टै ग्रुपमा हालिदिएको छ, सेपरेट गर्दैछ क्या यो दुईवटालाई। यो दुईवटालाई त एउटै ग्रुपमा हाल्नुपर्ने हो नि त होइन, दुईवटाको प्रपर्टी एउटै भएपछि, तर यसलाई छुट्याइदिएको छ क्या। द्याट इज द डिसएडभान्टेजेस अफ मोडरेट पिरियोडिक टेबल। अब मोडरेट पिरियोडिक टेबलको धेरै डिसएडभान्टेजहरू निस्केको थियो, त्यसलाई करेक्ट गर्नुलाई चाहिँ वी हेभ अ न्यू पिरियोडिक टेबल विच इज मोडर्न पिरियोडिक टेबल। मोडर्न पिरियोडिक टेबल चाहिँ 1913 AD मा कसले बनाएको? हेनरी मोस्ले। हेनरी मोस्लेको ल चाहिँ मोडर्न पिरियोडिक टेबलको के छ भन्दाखेरि फन्डामेन्टल property of an element is its atomic number rather than atomic weight. म्याथमेटिकली चाहिँ के को आधारमा गएको थियो? एटोमिक वेटको आधारमा गएको थियो। मोडर्न पिरियोडिक टेबलमा चाहिँ एटोमिक नम्बरको आधारमा हामीले एलिमेन्ट्सहरू क्लासिफाई गर्नेछौँ। अब मोडर्न पिरियोडिक टेबलको ल चाहिँ के हो भन्दाखेरि द फिजिकल एन्ड केमिकल प्रपर्टिज अफ एन एलिमेन्ट इज द पिरियोडिक फङ्सन अफ द
एटोमिक नम्बर्स द फिजिकल एन्ड केमिकल यसको ल है मोडर्न पिरियोडिक टेबलको ल यो लको आधारमा चाहिँ हामीले एलिमेन्ट्सहरू क्लासिफाई गर्छौँ प्रपर्टिज अफ द एलिमेन्ट्स आर द पिरियोडिक फंक्शन of the atomic numbers यो चाहिँ केले भन्यो हामीलाई मोडर्न पिरियोडिक ल हो सो हामीले के पढ्यो मोडर्न पिरियोडिक टेबल चाहिँ एटोमिक नम्बरको आधारमा क्लासिफाई गरेको छ अब यसको प्रपर्टिजहरूपट्टि जाउँ हैन नम्बर 1 प्रपर्टिज चाहिँ मोडर्न पिरियोडिक टेबलमा चाहिँ इलिमेन्ट्सहरू तिनीहरूको इन्क्रिजिङ एटोमिक नम्बरको आधारमा चाहिँ हामीले छुट्याएको छौँ अनि नम्बर 2 मा चाहिँ 109 वटा इलिमेन्ट्सहरू चाहिँ हामीले पत्ताइरहेको छौँ त्यो इलिमेन्ट्सहरू चाहिँ हामीले केमा छुट्याएको छौँ मोडर्न पिरियोडिक टेबलमा मोडर्न पिरियोडिक टेबलमा चाहिँ हामीले 63 वटा इलिमेन्ट्सको मात्र ग्रुपहरू छुट्याएको थियौँ अब यसमा चाहिँ हामीले 109 इलिमेन्ट्सको ग्रुपहरू छुट्याएर छुट्टै एउटा टेबल बनाएको छौँ नम्बर 3 मा चाहिँ जस्तै प्रिभियसली मेन्डल्स पिरियोडिक टेबलमा ल्यान्थेनाइज र एक्टिनाइज भने के हो र यिनीहरू चाहिँ सेपरेट गरेको थिएन छुट्टै ग्रुपमा सेपरेट गरेको थिएन र यिनीहरूलाई डिफाइन पनि गरेको थिएन तर यहाँ चाहिँ डिफाइन पनि गरेको छ सेपरेट पनि गरेको छ अनि इनर एलिमेन्ट्स नोबल ग्यासेसहरूलाई पनि यो टेबलमा चाहिँ के गरेको छ क्लासिफाई गरेको छ अन द ग्रुप्स आर सब डिभाइडेड प्रिभियसली मेन्डल्स पिरियोडिक टेबलमा चाहिँ ग्रुप ए ग्रुप बी ग्रुप सी भनेर चाहिँ थियो तर यिनीहरूको सब डिभिजन थिएन यसमा चाहिँ सब डिभिजन छ ग्रुपहरूको पनि छुट्टै छुट्टै सब डिभिजन छ अनि अर्को छ सिमिलर एलिमेन्ट्स मेन्डल्स पिरियोडिक टेबलमा सिमिलर एलिमेन्ट्सहरू चाहिँ छुट्टै छुट्टै ग्रुपमा सेपरेट भएर राखिदिएको छ यसमा चाहिँ सिमिलर एलिमेन्ट्सहरू चाहिँ एउटै ग्रुपमा हालिदिएको छ अनि नम्बर 7 मा चाहिँ रङ पोजिसन अफ एलिमेन्ट्स जस्तै अघि के भएको थियो अघि चाहिँ मेन्डल्स पिरियोडिक टेबलमा चाहिँ कुनै पोजिसनहरू हुन्छ नि जस्तै इलिमेन्ट्सहरूको एआरको भयो केको भयो सिओको भयो हैन यिनीहरूको चाहिँ रङ पोजिसन हालिदिएको थियो अघि मेन्डल्स पिरियोडिक टेबलमा तर त्यो पोजिसनहरू चाहिँ केले सच्यायो हामीलाई मोडर्न पिरियोडिक टेबलले चाहिँ सच्यायो यो एआरहरू चाहिँ यिनीहरूको एटोमिक वेटले गर्दाखेरि रङ पोजिसनमा गएको थियो ग्रुपमा हैन तर अब एटोमिक नम्बरले गर्दाखेरि यिनीहरू केमा आयो करेक्ट पोजिसनमा ल्यायो हामीलाई के मोडर्न पिरियोडिक टेबलले नम्बर 8 मा चाहिँ के छ भन्दाखेरि 9 मेन ग्रुप्स छ हाम्रो मोडर्न पिरियोडिक टेबलमा ग्रुप्स I to 7 एन्ड ग्रुप्स 8 and 0 ग्रुप I to 7 and 8 and 0 गरेर चाहिँ हाम्रो कतिवटा ग्रुप भयो 9 वटा ग्रुप भयो यसको एडभान्टेजेसहरू पनि यही हो यही प्रपर्टिजहरू नै एडभान्टेजेस हो यसको जस्तै अघि डिसिमिलर एलिमेन्ट्सहरूलाई एउटा ग्रुपमा हालेको थियो यहाँ चाहिँ सिमिलर एलिमेन्ट्सहरूलाई एउटा ग्रुपमा हाल्यो डिसिमिलर एलिमेन्ट्स चाहिँ छुट्टै ग्रुपमा हालेको छ इनर एलिमेन्ट्सहरू छुट्याएको छ अघि जुन कमीहरू थियो नि डिसएडभान्टेजेसहरू थियो नि मेन्डल्स पिरियोडिक टेबलको डिसएडभान्टेजेसहरू त्यो सबै केले कभर गराएछ मोडर्न पिरियोडिक टेबलले कभर गराएछ अनि त्यो नै यसको के हो एडभान्टेज हो अब हामीहरू पढ्न गइरहेको छौँ ग्रुप्स भने के हो ग्रुप्स भने चाहिँ भर्टिकल कलम टेबलको भर्टिकल कलम पिरियोडिक टेबलको भर्टिकल कलमलाई के भन्छ हामी ग्रुप्स भन्छौँ त्यहाँ हाम्रो चाहिँ कतिवटा ग्रुप छ 9 वटा ग्रुप छ 1 देखि कतिसम्म 7 सम्म अनि 8 अनि 0 देखि काउन्ट गर्दाखेरि 0 देखि काउन्ट गर्दै हामीसँग कतिवटा भयो 9 वटा ग्रुप्स भयो 1 देखि 8 सम्म 8 वटा भयो सरी 1 देखि 7 सम्म 7 वटा भयो +1 अनि +1 गर्दाखेरि कतिवटा ग्रुप भयो हामीसँग 9 वटा ग्रुप भयो अब एलिमेन्ट्स अफ ग्रुप IA 2A र 7A सम्मको एलिमेन्ट्सलाई चाहिँ के भन्छ हामी रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौँ किन रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौँ किन भन्छौँ भन्दाखेरि तिनीहरूको आउटरमोस्ट सेल यो ग्रुपभित्र भएको एलिमेन्ट्सको आउटरमोस्ट सेल छ नि त्यो चाहिँ इन्कम्प्लिट छ इन्कम्प्लिट भएको कारणले चाहिँ हामीले यिनीहरूलाई के भन्छौँ रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौँ एलिमेन्ट्सको त सेल हुन्छ नि त्यो कम्प्लिट हुनु पर्यो नि त तर यसमा चाहिँ के छ सबै अक्टेटमा 8 वटा हुनु पर्यो नि तर यसमा चाहिँ बाहिरको आउटरमोस्ट सेलमा चाहिँ 8 वटा नभएको कारणले चाहिँ
यसलाई हामी के भन्छौँ रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौँ। अब हामीसँग छ ग्रुप आईमा ग्रुपहरूको हामी क्लासिफिकेसन गर्दैछौँ अनि ग्रुपहरूको क्यारेक्टरिस्टिक्सहरू पनि हामी पढ्न गइरहेका छौँ। अब ग्रुप आईए को कुरा गरौँ है त। ग्रुप आईमा चाहिँ हामीसँग अल्काली मेटल्सहरू छ। ग्रुप आईमा चाहिँ अल्काली मेटल्सहरू छ। अल्काली मेटल्सहरू छ। ग्रुप आईमा हाइड्रोजन पनि प्रेजेन्ट छ, तर हाइड्रोजन बाहेक चाहिँ अरू सबै मेटल्सहरू चाहिँ के छ, सबै एलिमेन्ट्सहरू चाहिँ के छ, अल्काली मेटल्स। फर इक्जाम्पल सोडियम भयो, लिथियम भयो, यिनीहरू के हो, अल्काली मेटल्स हो। त्यो कुन ग्रुपमा प्रेजेन्ट छ, ग्रुप आईमा प्रेजेन्ट छ। कुन टेबलको, मोडर्न पिरियोडिक टेबलको ग्रुप आईमा प्रेजेन्ट छ। यो एलिमेन्ट्सहरूलाई चाहिँ अल्काली मेटल्स चाहिँ किन भनेको भन्दाखेरि यो मेटल्सहरू चाहिँ वाटरसँग रियाक्ट भएर, जस्तै फर इक्जाम्पल Na चाहिँ वाटरसँग रियाक्ट भएर चाहिँ के दिन्छ हामीलाई, स्ट्रङ अल्काली दिन्छ। त्यही भएर यिनीहरूलाई के भन्छ हामी, अल्काली मेटल्सहरू भन्छौँ। अब ग्रुप सेकेन्ड ए को कुरा गरौँ है त। ग्रुप सेकेन्ड ए, अब ग्रुप सेकेन्ड एमा चाहिँ के छ भन्दाखेरि अल्कालाइन अर्थ मेटल्स। अगाडिको ग्रुपमा अल्काली मेटल्स, यसमा अल्कालाइन अर्थ मेटल्स। यो ग्रुपमा पर्ने एलिमेन्ट्सहरूको नाम फर इक्जाम्पल बेरिलियम भयो, बीई, म्याग्नेजियम, यसको सिम्बल लेख्न सक्छौँ हामी Mg, क्याल्सियम Ca एक्सेट्रा। यिनीहरूको भ्यालेन्सी चाहिँ, यो सबैको भ्यालेन्सी चाहिँ कति छ, 2। यसलाई के भन्छ हामी, अल्कालाइन अर्थ मेटल्स भन्छ। यिनीहरूलाई अल्कालाइन अर्थ मेटल्स किन भन्छ भन्दाखेरि बिकज दे आर फाउन्ड इन द earth's crust in the form of metal oxides अनि सच मेटल अक्साइड चाहिँ वाटरसँग रियाक्ट गरेर चाहिँ के दिन्छ हामीलाई, अल्काली दिन्छ। जस्तै मेटल अक्साइड भयो, यो हामीले वाटरसँग रियाक्ट गर्यो भने के दिन्छ हामीलाई, अल्काली दिन्छ। त्यही भएर यसलाई के भन्छ हामी, अल्कालाइन अर्थ मेटल भन्छ। किनभने यिनीहरू चाहिँ अर्थ क्रस्टमा फाउन्ड हुन्छ इन द फर्म अफ के, मेटल अक्साइडको फर्ममा चाहिँ अर्थ क्रस्टमा फाउन्ड भएको कारणले। अनि यो मेटल अक्साइडहरू चाहिँ H2O सँग रियाक्ट गर्दाखेरि अल्काली दिएको कारणले चाहिँ हामी के भन्छौँ यसलाई, अल्कालाइन अर्थ मेटल्स। अर्थ मेटल्स भनेको कारण चाहिँ किन हो भन्दाखेरि अर्थ क्रस्ट दिन्छ। अनि अल्कालाइन मेटल्स भनेको कारण चाहिँ त्यो जुन मेटल अक्साइड्स पाउँछौँ नि हामी अर्थ क्रस्टभित्र, त्यो मेटल अक्साइड चाहिँ हामी वाटरसँग रियाक्ट गर्दा चाहिँ के दिन्छ हामीलाई, अल्काली दिन्छ। त्यही भएर हामी यसलाई के भन्छौँ, अल्कालाइन अर्थ मेटल भन्छौँ। अब लेट्स गो टु ग्रुप 3A एलिमेन्ट्स। यसलाई चाहिँ हामी खालि अर्थ मेटल्स भन्छौँ, किनभने अर्थ मेटल्स यो भनेर चाहिँ जस्तै एल्युमिनियम चाहिँ हामी जहाँ पनि पाउँछ नि त। एल्युमिनियम चाहिँ अर्थ सर्फेसमा हामी जहाँ पनि पाउन सक्छौँ। त्यही भएर चाहिँ यसलाई के भन्छ हामी, अर्थ मेटल भन्छौँ। र अरू मेटल्सहरू पनि हामी जहाँ पनि पाउन सक्छौँ विच इज एभाइलेबल, जस्तै B, Al, Ga एक्सेट्रा लाई इन ग्रुप 3A। अब ग्रुप 4A यो ग्रुपमा चाहिँ के कन्टेन गर्छ, कार्बन फ्यामिली चाहिँ कन्टेन गर्छ। फर इक्जाम्पल कार्बन SiGe चाहिँ यो ग्रुपमा कन्टेन गर्छ। यो ग्रुपमा चाहिँ हामी मेटलोइड्सहरू पनि पाउन सक्छौँ। मेटलोइड्स भनेको के हो, मेटलोइड्स भनेको यस्तो सब्सटेन्स हो जसले चाहिँ मेटल्सको प्रपर्टी पनि छ र नन मेटल्सको प्रपर्टी पनि भएको सब्सटेन्सलाई चाहिँ के भन्छ हामी, मेटलोइड्स भन्छ। मेटलोइड्स र कार्बन फ्यामिली चाहिँ हामी कुन ग्रुपमा पाउन सक्छौँ, ग्रुप 4A मा। अब ग्रुप 5A को कुरा गरौँ है। ग्रुप 5A मा चाहिँ हामी के पाउँछौँ, नाइट्रोजनको फ्यामिली, फर इक्जाम्पल
PAS चाहिँ के हो हाम्रो नाइट्रोजनको फ्यामिली हो अब ग्रुप 6A मा अक्सिजनको फ्यामिली अनि हाम्रो ग्रुप 7A मा चाहिँ हेलोजन्स पाउन सक्छौं ग्रुप कतिमा 7A मा यसलाई चाहिँ हामी हेलोजन्स किन भन्छौं भन्दाखेरि because they form acids by reacting with hydrogen and they form salts by reacting with metals यो हेलोजन जस्तै फ्लोरिन भयो क्लोरिन भयो ब्रोमिन भयो यो चाहिँ एसिडसँग रियाक्ट गर्यो भने यो चाहिँ हाइड्रोजनसँग यिनीहरु चाहिँ हाइड्रोजनसँग रियाक्ट गर्यो भने एसिड दिन्छ अनि यिनीहरु मेटलसँग रियाक्ट गर्यो भने के दिन्छ हामीलाई सल्ट दिन्छ दे आर द मोस्ट रिएक्टिभ नन मेटल्स यो हेलोजन्स भनेको चाहिँ के हो नन मेटल्स हो बट दे आर रिएक्टिभ नन मेटल्स अब ग्रुप 0 है त ग्रुप 0 मा जाउँ है त ग्रुप 0 भनेको चाहिँ के हो ग्रुप 0 भनेको चाहिँ इनर्ट ग्यासेसहरु भएको ग्रुपलाई चाहिँ हामी के भन्छौं 0 भन्छौं अघि हामीले के पढाएको थियौं मोडर्न पिरियोडिक टेबलमा इनर्ट ग्यासेसहरुको लागि छुट्टै ग्रुप छुटाएको थियो थिएन नि तर मोडर्न पिरियोडिक टेबलमा चाहिँ इनर्ट ग्यासेसहरुले छुट्टै ग्रुप छुटाएको छ त्यो ग्रुप चाहिँ हामी केमा राखेछौं इनर्ट ग्यासेसहरुलाई चाहिँ हामी कुन ग्रुपमा राखेछौं ग्रुप 0 मा राखेछौं यसमा चाहिँ हामी केमा त पाउन सक्छौं इनर्ट ग्यासेस जस्तै हिलियम भयो नियोन भयो आर्गन भयो क्रिप्टन भयो यिनीहरु चाहिँ हामी केमा पाउन सक्छौं ग्रुप 0 मा पाउन सक्छौं अब हामीले के पढाएको थियो मेटलोइड्स मैले अघि भर्खर यहाँ डिफाइन गरेको थिएँ नि मेटल चाहिँ नन मेटल्सको प्रपर्टिजहरु हुनेलाई के भन्छ हामी मेटलोइड्स भन्छौं नि त्यो मेटलोइड्सहरु चाहिँ अघि हामीले मेटलोइड्स कुन ग्रुपमा पनि हुन सक्छ भनेको थियो मेटलोइड्स ग्रुप 4A मा पनि सम मेटलोइड्सहरु चाहिँ छ भनेको थियो तर यो मेटलोइड्सहरुलाई पनि हामीले मोडर्न पिरियोडिक टेबलमा चाहिँ छुट्टै ग्रुपमा राखेको छ त्यो ग्रुपको नाम हो 8 त्यो ग्रुपको नाम हो मेटलोइड्सहरुलाई हामीले कुन ग्रुपमा राखेछौं 4A को ग्रुपमा राखेका छौं अब क्यारेक्टरिस्टिक्स अफ ग्रुप characteristics of group number 1 छ reactivity of metals chemical reactivity of metals like group IA group 2A र group 3A मा चाहिँ एलिमेन्ट्सहरुको जुन रिएक्टिभिटी छ नि मेटल्सहरुको रिएक्टिभिटी चाहिँ इन्क्रिज हुन्छ माथिदेखि तलसम्म जाँदाखेरि चाहिँ के हुन्छ यिनीहरुको रिएक्टिभिटी इन्क्रिज हुन्छ रिएक्टिभिटी अफ मेटल्स अनि पछि as we go down in a group of metals in the periodic table as we go down in the group of periodic tables के हुन्छ एटोमिक साइज चाहिँ घट्दै जान्छ किन घट्दै जान्छ एटोमिक साइज चाहिँ किन घट्दै जान्छ या फिर रेडियस चाहिँ एटोमिक साइज चाहिँ बढ्दै जान्छ या फिर साइज और रेडियस एटोमिक साइज जब हामी ग्रुपको मोडर्न पिरियोडिक टेबलको ग्रुपमा जान्छौं त्यहाँको चाहिँ के हुन्छ मेटल्सहरु चाहिँ हामी तल जान्छ नि ग्रुपबाट जस्तै यो मेटल्सबाट तल झर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि एटोमिक साइज या फिर रेडियस चाहिँ इन्क्रिज हुन्छ ड्यू टु द इन्क्रिज अफ नम्बर अफ शेल यो नम्बर अफ शेल छ यो इन्क्रिज हुँदै गएपछि के हुन्छ हाम्रो एटोमिक साइज पनि इन्क्रिज हुँदै जान्छ एज वी गो फ्रम अप टु डाउन द
के हुन्छ एटमिक साइज अर रेडियस साइज इन्क्रिजेस ड्यू टु द इन्क्रिज अफ नम्बर अफ सेल्स एन्ड अट्र्याक्सन फोर्स बिट्विन न्युक्लियस एन्ड भ्यालेन्स सेल डिक्रिजेस न्युक्लियस र भ्यालेन्स सेल बिचको जुन अट्र्याक्सन हुन्छ नि फोर्स अफ अट्र्याक्सन हुन्छ नि त्यो चाहिँ के हुन्छ घट्दै घट्दै जान्छ ड्यू टु दिस द बिगर एटम क्यान लुज द भ्यालेन्स इलेक्ट्रोन्स मोर इजिली यसले गर्दाखेरि चाहिँ जसको चाहिँ धेरै ठुलो एटम्स हुन्छ नि त्यसले चाहिँ के गर्न सक्छ त्यसले चाहिँ आफ्नो भ्यालेन्स इलेक्ट्रोन चाँडो लुज गर्न सक्छ जस्तै यो तलकोले आफ्नो भ्यालेन्स इलेक्ट्रोन चाँडो लुज गर्न सक्छ कम्पेरिजन टु माथिको ग्रुप माथिको इलिमेन्ट भनेर चाहिँ तलको इलिमेन्टले चाहिँ के गर्न सक्छ भ्यालेन्स इलेक्ट्रोन चाँडो लुज गर्न सक्छ अब अर्को छ हाम्रो रिएक्टिभिटी अफ नन मेटल्स और electronegativity रिएक्टिभिटी अफ नन मेटल्स और इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ द केमिकल रिएक्टिभिटी अफ द नन मेटल्स जस्तै नन मेटल्स कुन ग्रुपमा छ ग्रुप 5A मा छ 6A मा छ और 7A मा छ नन मेटल्सहरू त्यसको रिएक्टिभिटी नन मेटल्सको रिएक्टिभिटी के हुन्छ डिक्रिजेस अन गोइङ फ्रम अप टु डाउन तल माथिदेखि तल जाँदाखेरि चाहिँ के हुन्छ यिनीहरूको केमिकल रिएक्टिभिटी चाहिँ डिक्रिज हुँदै जान्छ के को नन मेटल्सको चाहिँ केमिकल रिएक्टिभिटी चाहिँ डिक्रिज हुँदै जान्छ अघि मेटल्समा चाहिँ के भएको थियो अघि मेटल्समा चाहिँ माथिदेखि तल जाँदाखेरि चाहिँ रिएक्टिभिटी डिक्रिज भएको थियो रिएक्टिभिटी डिक्रिज भएको थियो अघिमा मेटल्समा तर यहाँ चाहिँ नन मेटल्समा चाहिँ के हुन्छ उल्टो हुन्छ ठ्याक्कै उल्टो हुन्छ रिएक्टिभिटी डिक्रिज हुँदै जान्छ अब as we go down in a group of non-metals, the atomic size increases. अघि चाहिँ के भएको थियो भन्दाखेरि मेटल्समा चाहिँ एटमिक साइज चाहिँ इन्क्रिज हुँदै थियो अब चाहिँ हामी तलदेखि माथि जाँदाखेरि यो ग्रुप अफ नन मेटल्समा तलदेखि माथि जाँदा नन मेटल्सहरूको चाहिँ के हुन्छ एटमिक साइज घट्दै घट्दै जान्छ सरी एटमिक साइज go down increases with the increase एटमिक साइज यहाँ पनि के हुन्छ इन्क्रिज हुँदै जान्छ ओके सो मेटल्स र नन मेटल्समा के फरक भयो भन्दाखेरि अहिले मेटल्समा चाहिँ तलदेखि माथिदेखि तल जाँदा चाहिँ रिएक्टिभिटी चाहिँ के भएको इन्क्रिज हुँदै थियो यहाँ चाहिँ डिक्रिज हुँदैछ अनि अरू चाहिँ सबै सेम छ जस्तै तलदेखि माथि जाँदाखेरि चाहिँ एटमिक साइज इन्क्रिज हुँदै जान्छ नन मेटल्समा त्यसै गरी एटमिक साइज इन्क्रिज हुँदै जान्छ केमा मेटल्समा पनि त्यही हुन्छ अनि पछि एटमिक साइज इन्क्रिज हुन्छ ड्यू टु द नम्बर अफ इन्क्रिजिङ सेल्स अनि अनि न्युक्लियस र त्यसको भ्यालेन्स इलेक्ट्रोन्सको सेलको बिचको के हुन्छ फोर्स अफ अट्र्याक्सन पनि घट्दै घट्दै जान्छ अब लेट्स कम टु द पोइन्ट नम्बर 3 विच इज भ्यालेन्सी एउटा ग्रुपको चाहिँ इलिमेन्ट्सको भ्यालेन्सी या भ्यालेन्स नम्बर अफ इलेक्ट्रोन चाहिँ के हुन्छ सेम हुन्छ अनि एटमिक साइज अघि भर्खर पढाएको थियो हामीले एटमिक साइज के हुन्छ इन्क्रिज हुँदै जान्छ माथिदेखि तल जाँदाखेरि एटमिक साइज इन्क्रिज हुँदै जान्छ केमा ग्रुपमा अब हामी कुरा गर्छौँ ग्रुपको भयो अब पिरियड्सको कुरा गरौँ है पिरियड्स भनेको चाहिँ के हो ग्रुप भनेको के छ ग्रुप भनेको भर्टिकल कलम भयो पिरियड्स भनेको चाहिँ के हो हरिजेन्टल कलम्स भयो ग्रुपलाई चाहिँ हामी रोमन नम्बर्समा हामीले डिनोट गराएको छौँ पिरियड्सलाई चाहिँ हामी इन्टिजर्स 1 2 3 4 5 6 एन्ड 7 मा हामी पिरियड्सलाई छुट्याउन सक्छौँ अब क्यारेक्टरिस्टिक्स अफ पिरियड्सको क्यारेक्टरिस्टिक्सहरू है हेरौँ भ्यालेन्सी अघि चाहिँ ग्रुपमा चाहिँ के भएको थियो एलिमेन्ट्स इन द सेम ग्रुप हेभ सेम भ्यालेन्सी यसमा चाहिँ एलिमेन्ट्स इन द सेम पिरियड
elements in same period have different valencies. Same periods have different valencies. अनि atomic size लेफ्ट देखि राइट जाँदाखेरि के हुन्छ atomic size घट्दै घट्दै जान्छ केमा पिरियडमा because when more electrons are added to the same or valence shell and the nucleus charge also increases with the atomic number. Atomic size चाहिँ किन घट्दै घट्दै जान्छ भन्दाखेरि चाहिँ more electrons are added to the same or valence shell. धेरै धेरै इलेक्ट्रोन चाहिँ के हुन्छ भ्यालेन्स सेलमा एड हुँदै जान्छ त्यसले गर्दा चाहिँ के हुन्छ न्युक्लियर चार्ज इन्क्रिज हुँदै जान्छ अनि एटमिक साइज चाहिँ के हुन्छ घट्दै घट्दै जान्छ लेफ्टदेखि राइटमा जाँदाखेरि अब अर्को आयो मेटालिक क्यारेक्टर और इलेक्ट्रोपोजिटिभिटी यो भने चाहिँ के हो भन्दाखेरि मेटालिक क्यारेक्टर र इलेक्ट्रोपोजिटिभिटी चाहिँ के हुन्छ डिक्रिज हुँदै जान्छ लेफ्टदेखि राइट जाँदाखेरि चाहिँ पिरियडमा के हुन्छ डिक्रिज हुँदै जान्छ अब नन मेटालिक क्यारेक्टर्स और इलेक्ट्रोनेगेटिभिटी हामी यो बुझ्दा हुन्छौँ कि मेटल्सको चाहिँ इलेक्ट्रोपोजिटिभिटी हुन्छ नन मेटल्स के हुन्छ इलेक्ट्रोनेगेटिभिटी हुन्छ अब द इलेक्ट्रोनेगेटिभिटी और नन मेटालिक क्यारेक्टर्स इन्क्रिजेस फ्रम लेफ्ट टु राइट लेफ्टदेखि राइटसम्म मुभ गर्दाखेरि चाहिँ के हुन्छ इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुँदै जान्छ अब अर्बिटल्सको बारेमा कुरा गरौँ है ऑर्बिटल्स भनेको चाहिँ के हो इज अ स्पेस अराउन्ड न्युक्लियस को वरिपरिको स्पेस हो त्यसलाई के भन्छ हामी ऑर्बिटल्स भन्छौँ जहाँ चाहिँ हामीले इलेक्ट्रोन फाइन्ड गर्ने प्रोबेबिलिटी धेरै हुन्छ त्यसलाई हामी के भन्छौँ ऑर्बिटल्स भन्छौँ र ऑर्बिटल्स चाहिँ हामी कतिवटा ऑर्बिटल्स छुटाउन सक्छौँ एस पी डी अनि एफ दिज आर द ऑर्बिटल्स जस्तै एस ब्लक एलिमेन्ट्स द एलिमेन्ट्स जसको चाहिँ भ्यालेन्स इलेक्ट्रोन चाहिँ एस सब शेल और ऑर्बिटलसम्म फुलफिल हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ एस ब्लक एलिमेन्ट्स यिनीहरूको चाहिँ भ्यालेन्स इलेक्ट्रोन्स कति हुन सक्छ 1 or 2 भ्यालेन्स इलेक्ट्रोन्स हुन सक्छ लास्ट ऑर्बिटलमा चाहिँ यिनीहरूको भ्यालेन्स इलेक्ट्रोन्स कति 1 or 2 मात्र हुन सक्छ अब पी ब्लक एलिमेन्ट्सको चाहिँ यिनीहरूको भ्यालेन्स इलेक्ट्रोन चाहिँ कतिसम्म हुन सक्छ भन्दाखेरि हाम्रो पी ब्लकमा चाहिँ कतिवटा एलिमेन्ट्स हुन्छ 31 वटा एलिमेन्ट्स हुन्छ र एलिमेन्ट्स हुज भ्यालेन्स इलेक्ट्रोन्स इन्टर्स इन्टु पी ऑर्बिटल्स और पी सबशेल्समा इन्टर हुन सक्ने एलिमेन्ट्सलाई के भन्छ हामी पी ब्लक एलिमेन्ट्स भन्छौँ इट इन्क्लुड्स द एलिमेन्ट्स अफ ग्रुप कतिदेखि कतिसम्म 3 देखि 7 सम्मको ग्रुपलाई चाहिँ हामी के भन्न सक्छौँ पी ब्लक एलिमेन्ट्समा हामी क्लासिफाई गर्न सक्छौँ अनि यसमा ग्रुप 0 पनि इन्भल्भ हुन्छ अब डी ब्लक एलिमेन्ट्स चाहिँ हामीसँग कतिवटा हुन्छ 37 वटा हुन्छ द एलिमेन्ट्स हुज भ्यालेन्स इलेक्ट्रोन्स आर फिल्ड इन डी ऑर्बिटल्समा फिल हुन सक्ने एलिमेन्ट्सलाई के भन्छ हामी डी ब्लक एलिमेन्ट्स भन्छौँ यसलाई हामी ट्रान्जिसन एलिमेन्ट्स पनि भन्न सक्छौँ किनभने यो चाहिँ पिरियडिक टेबलको एस ब्लक र पी ब्लकको बिचमा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामी ट्रान्जिसन एलिमेन्ट्स पनि भन्न सक्छौँ यसले चाहिँ कुन ग्रुपको एलिमेन्ट्स कन्टेन गर्छ 8 को एलिमेन्ट चाहिँ 8 ग्रुपको एलिमेन्ट चाहिँ कन्टेन गर्छ अनि सब ग्रुप्सहरू चाहिँ आईबी देखि 7B सम्म चाहिँ यसले इन्क्लुड गर्छ अब अर्को छ हाम्रो
एफ ब्लक एलिमेन्ट्स। एफ ब्लक एलिमेन्ट्स भनेको चाहिँ एफ अर्बिटलमा फिल हुने एलिमेन्ट्सलाई हामी के भन्छौँ, एफ ब्लक एलिमेन्ट्स भन्छौँ। अनि यसलाई हामी ल्यान्थेनाइड्स र एक्टिनाइड्स पनि भन्न सक्छौँ। ल्यान्थेनाइड्स र एक्टिनाइड्स हामी अगाडि नै पढिसकेका थियौँ, त्यही भएर म रिपिट गर्दिनँ, त्यही पनि एकचोटि भन्छु म हजुरहरूलाई। ल्यान्थेनाइड्स भनेको चाहिँ 14 एलिमेन्ट्स हुन्छ, 14 एलिमेन्ट्स हुन्छ। अनि यिनीहरूको एटोमिक नम्बर चाहिँ कतिसम्म हुन्छ, 58 देखि चाहिँ 71 सम्म हुन्छ 14 एलिमेन्ट्स। अनि एक्टिनाइड्सको चाहिँ कतिवटा हुन्छ, एक्टिनाइड्स 14 वटा एलिमेन्ट्स, यो दुईटैको 14 एलिमेन्ट हुन्छ, तर यसको चाहिँ एटोमिक नम्बर कतिसम्म 90 देखि 103 सम्म चाहिँ एक्टिनाइड्स भयो। अनि 58 देखि 71 सम्म चाहिँ वी कॉल इट एज ल्यान्थेनाइड्स। यो चाहिँ कुन ब्लकमा पर्छ, एफ ब्लकमा पर्छ। सो दिस इज इट, दिस इज द एन्ड अफ द च्याप्टर क्लासिफिकेसन अफ एलिमेन्ट्स।